ओके आज हामी वायरलेस मिडिया पढ्दैछौँ है वायरलेस मिडियामा के हो त वायरलेस मिडिया भन्दा यस्तो एउटा कम्युनिकेसन मिडिया जहाँ चाहिँ कुनै सेन्डर र रिसिभर बीचमा कुनै पनि त्यस्तो फिजिकल जुन हामीले छुन सक्ने केबलको आवश्यकता पर्दैन भने त्यसलाई हामी के भन्छौँ वायरलेस मिडिया भन्छौँ द कम्युनिकेसन मिडिया वेयर देयर इज नो नीड अफ फिजिकल वायर इन बिट्विन सेन्डर एन्ड रिसिभर इज नोन एज वायरलेस मिडिया अफ कम्युनिकेसन बुझ्यो है अब यसलाई अनगाइडेड पनि भन्छ यसलाई अनगाइडेड भन्नुको मेन रिजन के हो भने जस्तै मैले तिमीलाई अस्ति के भनेको थिएँ भने मानौ A and B is communicating with each other through a cable. There will be a physical cable in between A and B. When A wants to transfer data to B, then data will be transmitted through that cable directly towards the B. But if you use wireless communication, what will happen? That there is no physical part, so the data will be transmitted to each and every direction. Okay, it will create a wave that will sync to each and every direction. Just like हामीले पहिला पनि एकचोटी कुरा गरेको थियौं जब हामी वायरलेस मिडिया युज गर्छौं भने वायरलेस मिडियाको सिग्नल कस्तो हुन्छ भने त्यो जुन जहाँबाट वायरलेस मिडिया क्रिएट भयो त्यहाँबाट चाहिँ एउटा वेभको क्रिएट हुन्छ त्यो वेभ चाहिँ चारैतिर सराउन्डिङमा ओम्नी डाइरेक्सनल भन्छ बाइ डाइरेक्सनल हैन ओम्नी डाइरेक्सनल है चारैतिर फैलिन्छ बुझ्यो नि जस्तै हामीले कुनै पोखरीमा एउटा ढुङ्गा फाल्यो भने पानी भएको पोखरीमा एउटा ढुङ्गा फाल्यो भने इट विल क्रिएट अ वेभ हो सुनिरहेछौ नि इट विल क्रिएट अ वेभ त्यो वेभ त कस्तो हुन्छ भन त जानेर त्यो ढुङ्गा फाल्यो ढुङ्गा जानेर खस्यो पानीमा दैट विल बी एपिसेन्टर हैन एन्ड इट विल क्रिएट अ वेभ वेभ विल सर्कल हैन मेक अ सर्कल व्हिच विल एक्सपान्ड टु एभ्री डाइरेक्सन राइट एकातिर मात्र जाँदैन बुझ्यो नि अब अस्ति गाइडेडमा के थियो जहाँ जानु पर्ने त्यहाँ मात्र जान्थ्यो अब अनगाइडेडमा के छ जहाँ जानु पर्ने त्यहाँ मात्र होइन सबै डाइरेक्सनमा जान्छ मैले भनेको एक्जाम्पल बुझिहाल्यो अब त्यसको अर्को एउटा पोइन्ट अफ भ्यू पनि छ जस्तै पानीमा हामीले ढुङ्गा फाल्दाखेरि के हुन्छ जहाँनिर ढुङ्गा खसेको त्यहाँनिर चाहिँ वेभ स्ट्रङ हुन्छ हो वेभ स्ट्रङ हुन्छ जति त्यो एक्सपान्ड हुँदै जान्छ त्यो वेभ के हुँदै जान्छ weak हुँदै जान्छ and after a certain distance that wave will be disappears right Yes. Same thing happens with the Wi-Fi. If you stay close with the Wi-Fi, the Wi-Fi signal will be strong. And if you, whenever you increase the distance between you and that Wi-Fi sender, the signal will be weak, and after a certain distance, that signal will be disappears, and you will be disconnected from Wi-Fi, right? Probably you have noticed that. Yes. Same thing happens. That is the example of wireless communication media. I want to repeat it once again. The Wi-Fi signal will be just like that wave created when we throw a stone at the water. Okay, it will be almost same. बुझ्यो नि अब यसलाई अनगाइडेड किन भनेको रे wireless media is also known as unguided media because the unguided media will transfer the data towards each and every direction, unlike the wired media. बुझ्यो नि बुझेको बुझेन गाइड अब यसलाई अनगाइडेड किन भने तिमी गाइड लिएर कतै जान्छौ तिमी त जहाँ जानु पर्छ त्यही जान्छौ because guide will guide you towards the actual destination, but if you don't have a guide then you will roaming here and there. Same thing happens with the unguided media. Okay, because the data signal will transmit towards each and every direction. यो निकिता भन्ने मान्छेको दुईटा कसरी आइराछ हो ओके अरु के छ के सोधु सबै सोध यसलाई अनबाउन्ड किन भनेको कसैले भन्न सक्छ why it is also known as unbound बोल न जनता हो प्रियंका पोखरेल because in this type of media there is
no physical boundary to transfer the data. यसलाई अनबाउन्ड किन भनेको जस्तै बाउन्ड मिडिया वायर्ड मिडियामा के हुन्छ डाटा कहाँबाट जान्छ त्यो तारको भित्रबाट जान्छ we can easily say that तर अनगाइडेड मिडियामा त्यस्तो कुनै सिग्नल कहाँबाट गएको छ यहाँबाट गएको छ भने थाहा हुन्छ र थाहा हुँदैन नि हैन सो इट इज अल्सो नोन एज अनबाउन्ड मिडिया अफ कम्युनिकेसन यसको के टाइप्सहरु हुन्छ यसको चाहिँ हामीलाई डेफिनेसन चाहिदैन टाइप्स मात्र याद राखे पुग्छ अहिले टाइप्स फर्स्टमा infrared त्यसपछि electromagnetic wave sorry radio wave त्यसपछि electromagnetic wave यो तीनटा चाहिँ हामीले नाम मात्र याद राखे पुग्छ बुकमा चाहिँ तिमीले एउटा स्याटेलाइट भन्ने पनि भेटाउँछौ त्यो चाहिँ हामी स्याटेलाइटलाई चाहिँ हामी कम्युनिकेसन मिडियामा राख्दैनौ हामी छुट्टै पढ्छौं है त ठीक छ मूर्ख यहाँ आर्किटेक्चर पढिसक्यो यहाँ हेर कसले सोधे आइन आर्किटेक्चर छैन हैन सर यो पढेको हामीले हस्कलाई पढाइसकि रेडी गर्छ थियो होला होइन मैले तिमीलाई पढाउँदै गर्दा लेख्या हो नि त यो मैले अर्को क्लासलाई नेटवर्क पढाएको छु ल पता भिडियोमा हेर्छु सर छैन हामीले पढेको छैन सर पढेको हैन पढाएको भिडियो हेर्छ न लाठी हामीले पढाएको छैन है ल ठिकै छ त्यसमै यो हेरौँ है त टाइप्स अफ नेटवर्क अन द बेसिस अफ आर्किटेक्चर ओके आर्किटेक्चर भनेको द वे हाउ इट वर्क्स the method or mechanism how the network works okay on the basis of that mechanism the network can be divided into three parts as peer to peer client server and centralized computing network first let's go to peer to peer network भने के हो यस्तो एउटा नेटवर्क जहाँ चाहिँ मानौ कुनै नेटवर्कमा 10 वटा कम्प्युटर छ भने त्यो 10 वटै कम्प्युटर दे आर इक्वल पेयर भने साथी थाहा छ तिमीलाई पेयर भने साथी जस्तै कुनै टीचर एउटा क्लासरुममा छ भने टीचर हैव हायर अथोरिटी र स्टुडेन्ट हैव लो लेभल अफ अथोरिटी तर 5 जना साथीहरु बसेको छ भने त्यो 5 जनाको बीचमा कुनै डिफरेन्स हुँदैन दे आर इक्वल ओके साथीलाई पेयर पनि भन्छ थाहा छ नि तिमीलाई यो पेयर टु पेयर कस्तो नेटवर्क भन्दा जहाँ चाहिँ नेटवर्कमा भएका सबै कम्प्युटरहरु के हुन्छ त इक्वल हुन्छन् बराबर हुन्छन् देयर इज नो डिफरेन्स ओके all have same sort of rights all have same sort of responsibility यसलाई हामी peer to peer नेटवर्क भन्छौं र peer to peer नेटवर्कमा चाहिँ के हुन्छ भने मानौ there are 10 computers okay A wants to transmit data to B then there will be a direct connection between A and B okay A बाट डाटा B मा जानको लागि अरु यो पढिसकेको छ Yeah, I have told you. मैले स्क्रिनशट गरेर राखेको छु के सर अनि भर्खर देखेको त्यो त मैले गरेको सरले यो पढाएको छ भन्नु भएको थियो हैन अस्ति सरले यो पढाएको छु भन्नु भयो अनि त्यसो छिटछिटो स्क्रिनशट लिएको नपढेपछि अब नोट त गर्नु पर्यो नि भनेर हो र ल ठीक छ रिभिजन ओके व्हाटएभर रिभिजन भयो रिभिजन पढायो भयो दोहोरो पढाइ नो प्रब्लम ल ओके ट्राई टु अन्डरस्ट्यान्ड मेरो कुरा बुझ मानौ त्यहाँ 5 वटा कम्प्युटर छ अथवा 10 वटा कम्प्युटर छ अथवा 20 वटा कम्प्युटर छ दुईटा कम्प्युटर ए र बी कम्युनिकेसन गर्न चाहन्छ भने त्यो ए ले बी सँग डाइरेक्टली कम्युनिकेसन एस्टाब्लिश गर्छ त्यो बीचमा कुनै टेस्टो कम्प्युटरको कुनै पनि हेल्प छैन त्यसको पोजिटिभ इम्प्याक्ट के हुन्छ भने think about the positive impact of that consequences okay यदि ए र बी लाई कम्युनिकेट गर्नको लागि कुनै एउटा थर्ड कम्प्युटर चाहिएको भए यदि त्यो थर्ड कम्प्युटर एब्सेन्ट हुँदाखेरि ए र बी ले कम्युनिकेट गर्न सक्दैन के तर peer to peer मा के हुन्छ भने त्यस्तो थर्ड कम्प्युटरको आवश्यकता पर्दैन they can directly establish the communication between A and B so that absence of any computer does not impact on the communication between two computers जुन peer to peer मा तर क्लाइन्ट सर्भर हेर क्लाइन्टहरु धेरैवटा छन् सर्भर एउटा छ सर्भर अफ भयो भने क्लाइन्टहरुको बीचमा कम्युनिकेसन हुँदैन बुझ्यो नि तर peer to peer मा के हुन्छ रे there will be a direct connection between two computers so that absence of any other computer does not impact on the communication between
two connecting computers. एउटा कुरा. अर्को भनेको चाहिँ client peer to peer मा के हुन्छ भने जति पनि कम्प्युटर छन् they all of them are capable to act as both server and client. That means all those computers can provide services, and all those computers can use services. Getting it? Peer to peer बुझे? Yeah. Yes, sir. Next, client server. Client server network मा चाहिँ के हुन्छ भने एउटा नेटवर्कमा मानौ धेरैवटा कम्प्युटरहरु छन् हैन, there may be hundreds of computers. त्यसमा एउटा यस्तो एउटा मेन कम्प्युटर हुन्छ, मेन पावरफुल कम्प्युटर हुन्छ who have the rights over other computer. Okay, and when some computer want to transmit data to another computer, first of all that data will send towards that main computer, and then that main computer will retransmit it towards a designated receiver, and that main computer is known as server and other computer is known as client. Getting it? That means you can understand a client server network as such computer where a dedicated server is presented in order to manage the communication. But here one thing you have to remember, यो client server network मा के हुन्छ भने मानौ त्यहाँनिर 10 वटा कम्प्युटर छ भने एउटा सर्भर हुन्छ. सर्भर अफ भयो भने सक्यो है. सर्भर अफ भयो भने अब नेटवर्क बन्द भयो, किनभने सर्भरले के को रोल प्ले गरिरहेको हुन्थ्यो, मिडिएटरको रोल प्ले गरिरहेको हुन्थ्यो. तर पियर टु पियरमा त्यस्तो मिडिएटर त कोही पनि थिएन, so that presence or absence of one computer does not impact the communication. बुझ्यो नि? अब क्लाइन्ट सर्भर नेटवर्कमा के हुन्छ, एउटा मेन कम्प्युटर हुन्छ जसले चाहिँ मिडिएटरको रोल प्ले गरिरहेको हुन्छ. जब त्यो मेन कम्प्युटर अफ हुन्छ त्यो मिडिएटर सक्यो, now the communication cannot be established between two computers. But here one more thing you have to understand. Manu, there are 5 computers in a network. There is one computer as a server. If that computer fails or shut down, then network will be stopped. But still those 4 computers can work on their own. That means they can do their own job. For example, some movies is located in that computer, then they can watch the movies. Only the interconnection will be stopped or interconnection will be halted. Bujinsa? Yes, sir. Okay. Now next is centralized computing network. मैले भर्खरै एउटा कुरा भने सेन्ट्रलाइज कम्प्युटिङ क्लाइन्ट सर्भरमा के हुन्छ भने सर्भर अफ भयो भने नेटवर्क त बन्द हुन्छ, इन्टरकनेक्सन त बन्द हुन्छ, तर त्यहाँ भएका कम्प्युटरहरु चाहिँ चलिरहेको हुन्छ, कम्प्युटर चाहिँ बन्द हुँदैन. Try to understand. Network will be stopped, but communication will still over there. तिमीले बुझ्छौ नि, वाइफाई भएको कम्प्युटरमा तिमी के गर्न सक्छौ, वाइफाई बन्द भयो भने तिमी के गर्न सक्छौ. In client server network, if the server shuts down, then that computer will just like a Wi-Fi disabled mobile. I mean, मेरो मोबाइलमा भएको म फिल्म त हेर्न सक्छु नि, वाइफाई होस् नहोस् बाले भन्ने हैन. तर सेन्ट्रलाइज कम्प्युटिङ नेटवर्कमा चाहिँ के हुन्छ भने जस्तै मानव 10 वटा कम्प्युटर छ, एउटा सर्भर छ, बाकी क्लाइन्ट छ भने त्यो जुन सर्भर छ नि मेन कम्प्युटर यति पावरफुल हुन्छ नि, त्यसले के गर्छ भने बाकी 9 वटा कम्प्युटरको सबै काम गरिदिन्छ का, स्टोर गर्ने, प्रोसेस गर्ने सबै काम गरिदिन्छ. मात्र त्यो 9 वटा जुन कम्प्युटर छ बाकी कम्प्युटर, they are only responsible for accepting the input and giving the output. Rest of the thing, that means processing, storage activity is done solely by the server. Those remaining 9 clients does not have the processing capability, does not have the storage capability, so they are just like input and output machine. Getting it? So in this scenario, server is responsible for all the processing and storage activity. When the server fails, all those computers will loses their storage and processing activity. That means we cannot imagine a computer without having processing capability, so that all the computer will stop working, even the standalone jobs. They will be just like a monitor, nothing else. Getting it?
कसैलाई सोध्नु छ भने सोध्न सक्छु ल ओके फिनिश इट के सोध्नु छ बोलाइ मूर्खहरु कसैलाई सोध्नु ओके नाउ अब हामी तल जाउँ अब हामी योलाई लास्टमा नेक्स्ट रेगुलर क्लासमा पढाउला यो के भन्छ वायर्ड मिडियालाई अब हामी एउटा सुरु गरौँ नयाँ नेटवर्क टोपोलोजी यो संसारको सबभन्दा बढी आउने क्वेशन हो है एसई को संसारको सबभन्दा बढी आउने क्वेशन द फिजिकल layout or pattern or design of the network how the computers are managed to form a network is known as network topology. जस्तै हामी जब तिमीहरुको क्लास कस्तो थियो याद गर तिमीहरु क्लास याद गर तिमीहरु क्लास कस्तो थियो तिमीहरुको क्लासमा स्टुडेन्ट कसरी बस्थ्यो दुईटा रोमा बेन्च थियो अनि दुईटा रोमा तीन जना स्टुडेन्ट बस्थ्यो राइट that is the pattern that is the sitting position how the students will sit in our class right in the same manner there are some position pattern how the computers have to be placed in the network and that pattern or that design or that philosophy that layout is known as network topology getting it बुझिन्छ बुझिन्छ सर बुझिन्छ नि ओके नाउ अब एक्चुअली नेटवर्क टोपोलोजी भइहाल्यो है मैले यो सर्टमा लेखाइरहेको छु तिमीहरु अब टाइप्स अफ नेटवर्क टोपोलोजी Okay, number 1 ma cha bus topology. Number 2 ma cha mesh topology. Number 3 ma cha ring topology. Number 4 ma cha star topology. Number 5 ma cha hybrid topology. Hybrid topology यसलाई अर्को भाषामा हामी ट्री टोपोलोजी पनि भन्छौं तिमीले यो मलाई जस्तो लाग्छ क्लास 8 मा पढेको छौ तिमीलाई याद छ भने याद छ याद छ ओके नाउ ओके बस टोपोलोजी भने के हो त व्हाट इज बस टोपोलोजी भने के हो The network to bus topology भनेको एउटा यस्तो network topology हो the network topology where all the computers are connected to a single main cable in a linear shape linear को स्पेलिङ मिल्यो LENIR हो linear मिलेन LINER NEAR त्यो त अघि नै मिलाएर छ लिनियर सेप भने बुझ्छौ नि लाइनमा का एउटा लाइनमा मिलाएर राखिया हुन्छ भने त्यस्तो टोपोलोजीलाई के भन्छौ is known as bus topology the all the computers of network will be connected to that cable सबै using T connectors okay म T connector अहिले देखाउँछु using T connectors याद गर हामीलाई के हेर्नु छ T connectors हेर्नु छ है T connectors okay यसको अब यसमा चाहिँ के हुन्छ भने एउटा मेन तार हुन्छ त्यो तारमा सबै कम्प्युटरहरु कनेक्टेड हुन्छ बुझ्यो नि सोध्नु छ एउटा मेन तार हुन्छ अनि त्यसपछि जति पनि कम्प्युटर छन् 10 वटा 20 वटा या 30 वटा 50 वटा जति पनि कम्प्युटर हुन्छ नि त्यो सबै कम्प्युटरहरु चाहिँ के हुन्छ भने त्यस्तो एउटा मेन केबल जुन छ त्यसमा
connected हुन्छ I'm trying to show you the figure. Wait for a while. Okay. आउँदैछ wait. एकछिन ओके म तिमीहरुको शेयर चेन्ज गर्दैछु है अहिले म ओके तिमीहरुको शेयरिङ चेन्ज भयो होला हैन तब फिगर देखियो एउटा Yes, sir. ओके यसमा बस टोपोलोजी हेर त एकचोटी बस खै सेकेन्डमा छ सेकेन्डमा ए त्यसमा एउटा मेन तार छ हेर त बीचमा मेन केबल छ नि हैन त्यसलाई हामी ट्र्याक या बस भन्छौं त्यो मेन केबल अनि त्यो कम्प्युटरहरु हेर त त्यही केबलमा जोडिएको छ नि सबै कम्प्युटरहरु अनि यो अब जस्तै तारमा त अब जोड्ने ठाउँ हुँदैन अनि त्यो जोड्नको लागि के युज गरिन्छ भने टी कनेक्टर्स युज गरिन्छ टी कनेक्टर्स ओके र टी कनेक्टर्स भने कस्तो हुन्छ भने आई एम ट्राइङ टु शो यु वेट फर अ व्हाइल तिमीले टी कनेक्टर्स देखिरा होला हैन त टी कनेक्टर्स देख्यौ Okay, I'll show you in a little bit larger form. अब यसमा के हुन्छ भने जस्तै एकातिर एउटा लाइन आउँछ नि हैन एउटा लाइनको मेन जुन इन छ एक ठाउँमा छिर्छ अनि त्यहाँबाट अगाडि जानलाई अर्को ठाउँमा छिर्छ अनि त्यो बीचमा एउटा थर्ड वान छ नि साइडको त्यसमा चाहिँ के गरिन्छ कम्प्युटर कनेक्ट हुन्छ बुझ्यो नि यो ठ्याक्कै कहाँ हुन्छ नि पहिलाको त्यो केबल टिभी छ नि पहिलाको केबल टिभी यस्तै युज हुन्छ याद छ तिमीलाई याद छ है ओके फाइन अब let's get back to our main screen new share okay बस टोपोलोजी बुझ्यो है त्यसपछि अब अर्को टोपोलोजी छ रिङ टोपोलोजी मेश टोपोलोजी द मेश टोपोलोजी भने कस्तो भन्दा हाम्रो टाइम 10 मिनेट मात्रै छ है आज सकाउनु पर्ने द नेटवर्क टोपोलोजी where all the computers are directly connected with each other through the dedicated cable is known as mesh topology. Okay, यसमा अब याद गर बस टोपोलोजीमा के हुन्छ भने सबै कम्प्युटर जोड्नलाई एउटा मात्र केबल हुँदैन there will be only one cable in order to connect all the computers and if that one computer fails then entire network will be stopped but in case of mesh topology there will be different cables in order to connect different computers. Okay, I will show you. Okay. मेश टोपोलोजीमा के हुन्छ बुझ्यो नि सबै कम्प्युटरहरु के हुन्छन् छुट्टा छुट्टै कनेक्ट हुन्छन् जस्तै okay I'm changing the sharing screen. Okay, new share. Okay, share देखियो मेश टोपोलोजी देखियो यहाँ हेर सबै कम्प्युटर छुट्टा छुट्टै जोडेको छ तार त कति हो कति यार हैन तार त कति हो कति अब यसको एउटा फाइदा हुन्छ हेर जस्तै एउटा कम्प्युटरसँग अर्को कम्प्युटर जोडे तारले जोडेको छ अर्को एउटा तार फेल हुँदैमा पुरै नेटवर्क फेल हुँदैन
किनभने छुट्टा-छुट्टै केबल छ नि त Yes. यो चाहिँ यसको फाइदा हो mesh topology भने कस्तो बुझ्यो नि the network topology where all the computers are connected to all other computers through a dedicated cable. Okay. Okay, let's get back to our main screen. Okay. Okay, बुझ्यो है यो कसले काम नपाएको हो Okay. अब Okay, अब अर्को टोपोलोजी छ रिङ टोपोलोजी the network topology where all the computers are connected with each other in a closed loop भनेको बुझ्यो नि in order to form a circular shape is known as ring topology. In this topology, the data has to be passed through so many computers before reaching to the actual receiver. In this scenario, if a single computer fails, the data cannot be reached to the destination and network will be failed. Okay, यो बुझेको बुझेन हेरे त यसमा के हुन्छ भने एउटा सर्कल हुन्छ सर्कलमा धेरैवटा कम्प्युटर हुन्छ हैन अब एक्चुअली फिगरै हेर्नु फिगर विल डिस्क्राइब इट मोर क्लियरली आई थिंक मम्मी आज त कम्प्युटर को बनाउनु हो सरले 5 मिनेट बाँकी छ अब सिद्धिनलाई मन 2 प्लेट लियो कि भने सोच्दै छु हो हुन्छ जिस्की रक्षा कि साच्चीकै मन छ हैन अब यो सकिएन हेर न ल एक्चुअली हेर त यो रिङ टोपोलोजी हेर देख्यो होला दुईटै गरिस् या रिङ टोपोलोजी देख्यो नि देखियो यसमा के छ हेर जस्तै एउटा कम्प्युटरमा डाटा जान त अरु धेरै कम्प्युटर भित्र जानु पर्यो नि त यसको बीचमा एउटा कम्प्युटर अफ भयो पुरै नेटवर्क के भयो त बन्द भइदियो बन्द हुन्छ है किनभने एउटाबाट डाटा छ त बाहिर निस्किदैन नि त डाटा त पास हुँदैन so this is the main drawback of this topology. If one computer fails, entire network will be stopped. Getting it? Okay, now let's get back. You put your okay, now next is star topology. बुझेन भने जनता बुझेन भने है the network topology where all the computers are connected to the central device that is either hub or switch is known as star topology. In this topology पढा पनि है त्यो मैले लेखेको in this topology when a computer wants to transfer the data, first of all that data will be transferred to the central device, then that device will transfer data to the okay you बुझ्यो here बुझ्यो है absence of one computer doesn't impact the entire network
but if the central device fails, entire network fails, entire network will be stopped. Okay, यो बुझ्यो है? यसको एक्चुअली फिगर हेरौँ ल। देखाउँदैन त गुगलले। ओके, मेरो 12 बजे अर्को क्लास छ, तिमीहरुलाई मैले यसो जोक मात्र गरे हो, म भ्याउँदिन नि। म कति बिजी छु तिमीलाई थाहा छैन र। अब त दिक्क लागिसक्यो यार अनलाइन क्लास भन्ने कुरा पनि। अस्ति त एउटा दुईटा क्लास थियो, ठिकै हुन्थ्यो यार, रमाइलो हुन्थ्यो हेर है। अब त कति क्लास हो, दिनको 6 वटा क्लास 7 वटा क्लास, दिक्क लागिसक्यो नि। एउटा दुईटा हुँदा पो रमाइलो हो, किन भन त? एउटा व्यवस्था यार झ्याउ लाग्छ नि हौ। हामी त पढ्दा पढ्दा झ्याउ लाग्छ हामीलाई। म तिमीलाई अर्को एउटा स्टार टोपोलोजी देखाउँदैछु, देख्यो होला तिमीले स्टार टोपोलोजी? देखियो। यसमा बीचमा एउटा त्यो एउटा रेक्ट्याङ्गुलर बक्स छ नि, एउटा बक्स। यस सर। त्यो मेन डिभाइस हो। त्यो चाहिँ के हुन सक्छ, या स्विच हुन सक्छ या हब हुन सक्छ। जस्तै मानौ एउटा कम्प्युटरले अर्कोलाई डाटा पठाउनु, फर्स्टमा त्यो डाटा कहाँ जान्छ, त्यो बीचको डिभाइसमा जान्छ, अनि बीचको डिभाइसले के गर्छ, अरु कम्प्युटरलाई पठाउँछ। यहाँनिर अरु कम्प्युटरहरु त अफ हुँदा फरक परेन, तर त्यो बीचको डिभाइस अफ भयो भने पुरै नेटवर्क के हुन्छ, बन्द हुन्छ। बुझ्यो? बुझ्यो। Okay, our meeting is almost at the end. So I already told you that I have another class. आजलाई हामी यति नै गरौँ। सर एकचोटी नोट म नोट तिमीलाई उमा पठाइदिन्छु ल। नोट याद छ ल? उ गर्ने हो, स्क्रिनशट लिने हो? टाइम सक्यो है। Okay, I will send the note to your group. Okay, ल, bye bye. Bye bye sir. Bye bye sir. Bye bye sir. Bye.